नेपालमा जबदेखि एमसिसीको कुरा चल्यो तबदेखि नै यो प्रोजेक्ट अमेरिकाको इन्डो पेसिफिक रणनीति अन्तर्गतको हो। यो चीन र विशेष गरेर तिब्बत घेराउ गर्ने उद्देश्यले नेपालको भूमि प्रयोग हुने र नेपाली सेना पनि प्रयोग हुने भएकाले यो सैन्य रणनीति हो। यस्तो नीति हाम्रो संविधानले तोकेको पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीति र हाम्रा छिमेकी मुलुक लगायत कुनै पनि देश विरुद्ध गतिविधि गर्न, हाम्रो भूमि प्रयोग गर्न नदिने नीति विपरीत हो भनेर लगातार आवाज उठिरहेको थियो। यसमा सबैभन्दा बढी आशंका र विरोध गर्ने नेकपा माओवादी केन्द्र हो। तर उही सत्तारूढ गठबन्धनको मुख्य घटक मध्ये एक भएकाले 12 बुँदे व्याख्यात्मक टिप्पणी सहित एमसिसी परियोजना संसदबाट पास गराउन नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा सफल हुनुभएको छ। त्यस सँगसँगै स्टेट पार्टनरशिप कार्यक्रम अन्तर्गत नेपालको उत्तरी क्षेत्र भनेको प्रष्ट छ। चीनको तिब्बतसँग जोडिएको भूभागमा सैनिक अभ्यास गर्नका लागि अमेरिकाले एसपीपी अन्तर्गत सम्झौता तयार पारेको र त्यो सम्झौतामा प्रधानमन्त्री शेरबहादुर देउबा र प्रधान सेनापति प्रभुराम शर्माको अमेरिका भ्रमणका बेलामा हस्ताक्षर गराउने तयारी भएको भन्दै सत्तारूढ गठबन्धनबाटै विरोधको आवाज उठेपछि प्रतिपक्षी दल लगायत सबैले यसमा आपत्ति जनाए र प्रधानमन्त्रीको जवाफ खोजे। यसैबीचमा सञ्चार माध्यममा अमेरिका भ्रमणका बेला हस्ताक्षर गराउन तयार पारिएको सम्झौता भन्दै एउटा सम्झौता पत्र सार्वजनिक भयो। 10 बुँदे यो सम्झौता पत्रमा सम्झौताको परिभाषादेखि अमेरिकन सेना नेपालमा आएर उच्च भूभाग भएका क्षेत्रमा संयुक्त सैनिक अभ्यास गर्ने लगायत धेरै विषयहरू समेटिएका छन्, जसले देशभक्त नेपाली सबैलाई सशंकित बनायो। 10 बुँदेको पहिलो धारामा परिभाषा खण्ड उल्लेख छ भने दोस्रो धारामा सहमत भएका सहकार्यका सुविधाहरूमा के भनिएको छ भने सहमति भएका सुविधा तथा क्षेत्रहरूको प्रयोगमा संयुक्त राज्य नेशनल गार्डको पहुँच हुनेछ। सहमत भएका सुविधा तथा क्षेत्रहरू सम्बन्धी प्राविधिक विवरण हरेक सुविधा तथा क्षेत्रका लागि नेपाली सेनाको कार्यविधि अनुसार हुनेछ। संयुक्त राज्य नेशनल गार्ड तथा संयुक्त राज्यका ठेकेदार संयुक्त राज्यद्वारा वा यसका लागि सञ्चालित सवारी वा हलुका विमानले प्रशिक्षण, स्थानान्तरण, सहयोग तथा सम्बन्धित क्रियाकलाप, सवारी वा विमानको इन्धन भर्ने काम वा अस्थायी मर्मत सम्भार, कर्मचारी आवास, तिनका विभाग तथा सञ्चार बल तथा सामग्रीको प्रस्तुति वा परिचालन तथा तोकिएका निकायहरूका लागि पक्षहरू सहमत भए अनुसारका अन्य उद्देश्यहरूका लागि सहमत भएका सुविधा तथा क्षेत्रहरू प्रयोग गर्न सक्नेछन्। आग्रह गरिएका बखत नेपाल सरकारले नेपाली स्थानीय सरकारहरूको नियन्त्रणमा रहेका क्षेत्रहरूमा पनि संयुक्त राज्य नेशनल गार्डलाई सिप अभ्यास तथा प्रशिक्षणमा प्रयोगका लागि अस्थायी पहुँच उपलब्ध गराउनेछ। धारा 3 मा सहमत भएका सहकार्यका क्षेत्रहरू उल्लेख छ, जसमा संयुक्त राज्य नेशनल गार्ड र नेपाली सेनाले निम्न क्षेत्रहरूमा सहकार्य गर्नेछ भन्दै सहकार्य गर्ने क्षेत्रहरू उल्लेख छ। 1. नेपालमा उच्च भूभाग भएका क्षेत्रमा संयुक्त प्रशिक्षण अभ्यास। 2. नेपालमा संयुक्त विपद व्यवस्थापन तथा उद्धार अभ्यास। 3. नेपाली सेनाका अधिकृतहरूका लागि संयुक्त राज्यमा संयुक्त फेलोशिप कार्यक्रम। 4. उता नेशनल गार्डका अधिकृतहरूका लागि नेपालको राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयमा अल्पकालीन फेलोशिप कार्यक्रम। 5. नेपालमा अन्तर्सञ्चालन योग्यता अभ्यास। 6. नेपालको तोकिएको निकायले सिफारिस गरे अनुसार संयुक्त राज्यमा नेपालका लागि नागरिक नेतृत्वको संलग्नता। 7. नेपाली सेनाको माग बमोजिम हलुका तथा गैरघातक सैन्य सामग्रीको सहयोग। 8. नेपाली सेनाका लागि साइबर सुरक्षा प्रशिक्षण तथा उपकरण सहयोग। 9. नेपाली सेनाको आतंकवाद विरोधी सुराकी क्षमता विकास। धारा 4 मा सहमत भएका सहकार्यका क्षेत्रहरूका लागि बन्दोबस्तको उल्लेख छ। सो बमोजिम नेपालमा संयुक्त राज्य नेशनल गार्ड्सलाई आवश्यक परे अनुरूप तथा लिखित आग्रह बमोजिमको बन्दोबस्त सहयोग उपलब्ध गराउन नेपाल सरकारले उच्चतम प्रयास गर्नेछ र आग्रह गरिएको तथा प्राप्त भएको बन्दोबस्त सहयोगका लागि संयुक्त राज्यले उचित रकम तिर्नेछ। यस क्रममा नेपाल सरकारले संयुक्त राज्य नेशनल गार्डलाई नेपाली सेनाभन्दा कम सकारात्मक व्यवहार गर्ने छैन,
धारा 5 मा भने सम्पत्ति तथा करको उल्लेख छ। संयुक्त राज्य नेशनल गार्ड्सलाई उपलब्ध गराइएका सुविधा तथा क्षेत्रहरूको स्वामित्व तथा अधिकार नेपाल सरकारकै कायम हुनेछ। सुधार वा निर्माणका लागि आवश्यक सम्भाव्य क्षतिपूर्ति समेत सहमत भएका सुविधा वा क्षेत्र फिर्ता गर्ने सहमतिबारे तोकिएका निकायहरूले परामर्श गर्नेछन्। सामग्री स्थानान्तरण गर्न सकिने संरचना तथा अन्य चल सम्पत्तिमा नेपाल सरकारले कर छुट दिनेछ। धारा 6 मा सुरक्षाको कुरा छ, जसमा के भनिएको छ भने नेपालमा उपस्थित संयुक्त राज्य नेशनल गार्ड तथा तिनमा आश्रित मानिसहरूको संरक्षण तथा सुरक्षा सुनिश्चित गर्न नेपाल सरकारले आफ्नो अधिकारभित्र सबै तर्कसङ्गत उपायहरू अवलम्बन गर्नेछ। सहमतिको कार्यान्वयनका लागि कर्मचारी, गैरसैनिक व्यक्ति तथा सामग्रीको आवत जावतका लागि पक्षहरूले सकारात्मक व्यवहार गर्नेछन्। यसैगरी पक्षहरूको वा उनीहरूले तोकेका निकायहरू बीचको आपसी सहमतिमा सहमत सुविधा वा क्षेत्र बाहिर तिनको आवत जावतका लागि सुरक्षा प्रदान गर्न संयुक्त राज्य नेशनल गार्डलाई अधिकार दिइनेछ। धारा 7 को कार्यान्वयन प्रबन्ध शीर्षकमा सहमतिको कार्यान्वयनको व्यवस्था गर्न उपयुक्त हुने गरी पक्षहरू वा तिनका तोकिएका निकायले कार्यान्वयन सहमतिमा हस्ताक्षर गर्न सक्नेछन्। तोकिएका निकायहरूले हस्ताक्षर गरिएको मितिदेखि यो लागू हुनेछ। धारा 8 मा भने वित्त तथा अवधि शीर्षकमा नेपाल सरकारको सैनिक वित्तीय साधन मार्फत संयुक्त राज्यले नेपाल सरकारलाई 50 करोड अमेरिकी डलर अनुदान उपलब्ध गराउनेछ र यसै मार्फत यस सहमति बमोजिमका आपसी सहकार्यका सबै क्रियाकलापको खर्च बेहोरिनेछ भन्ने उल्लेख छ। संयुक्त राज्य तथा नेपाल सरकारका तोकिएका निकायले यस सहमतिमा हस्ताक्षर गरेको मितिदेखि 5 वर्षसम्म यस लगानीको अवधि कायम गरिनेछ भनिएको छ। धारा 9 को व्याख्या तथा विवाद शीर्षक भने एकदम रोचक छ। यसमा के भनिएको छ भने पक्षहरू बीचको परामर्शबाट यस सहमतिको व्याख्या वा कार्यान्वयन सम्बन्धी सवाल वा विवादको समाधान गरिनेछ र यसलाई अन्य राष्ट्रिय वा अन्तर्राष्ट्रिय न्यायाधिकरण वा तेस्रो पक्ष समक्ष सम्प्रेषण गरिने छैन। धारा 10 मा सहमतिको कार्यान्वयन, खारेजी तथा संशोधनको व्यवस्था छ। यसमा सहमतिको कार्यान्वयनका लागि आवश्यक आन्तरिक कानुनी आवश्यकताहरू पूरा भएको भनी कूटनीतिक माध्यम मार्फत नेपालबाट संयुक्त राज्यले लिखित सूचना प्राप्त गरेको मितिदेखि नै यो सहमति कार्यान्वयन हुनेछ र यसको प्रारम्भिक अवधि 5 वर्षको हुनेछ। तत्पश्चात कुनै पक्षले अर्को पक्षलाई कूटनीतिक माध्यमबाट 6 महिने लिखित सूचना दिई सहमति खारेज गरेको अवस्थामा बाहेक यो सहमति निरन्तर अर्थात् अनन्तकालसम्म कार्यान्वयनमै रहनेछ। हुन त नेपाल स्थित अमेरिकी दूतावासले ट्विट गर्दै यो 10 बुँदे असत्य हो भनेको छ। फेरि दोहोर्याउँ, अमेरिकी दूतावासले ट्विट गर्दै सञ्चार माध्यममा आएका 10 बुँदे असत्य हो भनेको छ। उसले ट्विटमा यसलाई असत्य भन्दै अमेरिकाले कुनै पनि देशलाई स्टेट पार्टनरशिप प्रोग्राममा सामेल हुन भन्दैन भनेको छ। यसका साथै तर कुनै देशबाट त्यसका लागि माग आएको खण्डमा भने त्यस्तो मागको सम्बोधन गर्दछ भनेको छ। सञ्चार माध्यममा आएको 10 बुँदेलाई असत्य भने पनि उसले प्रधानमन्त्रीको अमेरिका भ्रमणका बेला यस्तो कुनै सहमति हुन लागेको होइन भने भनेको छैन। मात्र उसले यो स्टेट पार्टनरशिप कार्यक्रम भनेको के हो र यसले कसरी काम गर्छ र कति देशमा यसमा सामेल छन् भनेर व्याख्या मात्र गरेको छ। यसबाट के अर्थ लगाउन सकिन्छ भने अमेरिका स्टेट पार्टनरशिप कार्यक्रममा नेपाल सहभागी होस् भन्ने चाहन्छ। उसले भनेको छ अमेरिका प्राकृतिक विपदका समयमा आफ्नो अग्रपङ्क्तिका उद्धारकर्ताका रूपमा रहेका नेशनल गार्डहरूको उत्कृष्ट अभ्यासको अनुभव तथा क्षमता साटासाट गर्न चाहन्छ। यहाँ उल्लेख गरौँ, उसले जानी जानी अमेरिकी सेना भन्ने शब्द भने प्रयोग गरेको छैन।